Srivayo, namaste. Namaskar. Swagat ho West Nepal ma. Thank you so much, and tapalai thank you so much once again. West Nepal ma, I think mero second time ho, ma live baseko. Maile chai first time. Ma sanga kurakani chai first time, haina? West Nepal ko Facebook live chat ma eti bela hami sanga live chat garna ka lagi ko hunuhuncha bhanera ta maile yaha naam pani linu pardaina. Tya naam lekhya cha plus waha ko anuhar ei kafi cha, awaz ei kafi cha, alikati boli sake pachi Babu Bogati hunuhuncha, America ma basobas garirahnu bhayeko thiyo, aile Nepal aunu bhayeko cha ra naya naya git sangeet ko kaam ani tesai gari bibhinna kaam kai lagi Nepal aunu bhayeko cha. Music industry ke lagi Nepal aunu bhayeko cha. Yahalai pani kehi kura sodhna man lageko bhai sodhna saknu hunecha ra yahako message sathma ramailo kurakani mitho git sangeet sabai hunecha. Nepal ko sabai bhanda badi like page bhayeko official website US Nepal ko Facebook page bata hami Vishranti Party Palace Sina Mangal ma tapai sanga chhau. Ke gardai hununcha thakkai aile ek dui sata matra hudecha tapai Nepal aunu bhayeko. अहिले त जुन युएस बसाईमा गीत कम्पोजर भएका थिए त्यसको अरेंजमेन्टको काम भइरहेको छ र एक डेढ वर्ष भयो नयाँ म्युजिक भिडियो पनि आएको छैन सो म्युजिक भिडियोको तयारीमा छु चाँडै नै सुटिङ हुँदैछ देन रिलिज पनि हुन्छ अनि अरू भनेको मुभी आफ्नै एउटा आफ्नै होम प्रोडक्सनबाट एउटा मुभी गर्ने कि भन्ने प्लानिङ भइरहेको छ त्यसको लागि स्टोरीमा बसिरहेका छौँ भनेपछि स्टोरी पनि हेर्दै हुनुहुन्छ म्युजिक भिडियो पनि नयाँ नयाँ आउनेछ अब जे हुन्छ म्युजिक इन्डस्ट्रीकै लागि काम हुन्छ होइन त आजसम्म त म्युजिक इन्डस्ट्रीकै लागि काम गरिरहेको तपाईँ अमेरिका जानुभएको थियो नि त युएस गए पनि अब त्यहाँ विशेष म फ्यामिली भेटघाटको साथसाथै कन्सर्टकै लागि गएको हो हजुर र त्यसको अलावा अरू कुनै बिजनेस व्यापार या जबको लागि गएको होइन र त्यहाँ पनि म सङ्गीतमै हुन्थेँ एज अ घरमा बस्दा कम्पोज हुन्थ्यो देन सिटिङहरू पनि एउटा म्युजिकल सङ्गीत प्रेमी भाइ बहिनीहरूसँगै हुन्थ्यो सिनियर साथीहरूसँग हुन्थ्यो समकालीन मित्रहरूसँग हुन्थ्यो त्यो हिसाबले अब अहिलेको टाइममा त युएस अस्ट्रेलिया क्यानाडा या युके जहाँ भने पनि कुनै टाढा छैन क्या किनभने एउटा फेसबुकमा लाइभ गरियो भने म यहाँ छु भन्ने देखाउनु पाइन्छ आफ्नो नयाँ कम्पोजिसन छ भने युट्युब मार्फत या फेसबुक लाइभ मार्फत या कुनै पनि इन्टरनेट मार्फत आफूलाई पब्लिस गर्न सकिन्छ पहिलाको 20 वर्ष अगाडि जस्तो युएस गयो भनेपछि चाहिँ पुरै हरायो अब आउँदैन टाइपको छैन किनभने अब विदिन वान इयरमै तिन टाइम आइसकेँ होइन थ्री टाइम आइसकेँ त्यो हिसाबले त्यस्तो छैन त्यस्तो अचम्म मान्नुपर्ने कुरा केही पनि छैन बाबु बोगटे पारिवारिक भेटघाट अनि साङ्गीतिक कार्यक्रमको लागि चाहिँ अमेरिका हुनुहुन्थ्यो र अब नेपाल आउनु भएको छ जे गर्नुहुन्छ सङ्गीतमै गर्नुहुन्छ त्यही त अहिलेसम्म अरू अरू बिजनेस व्यापार केही पनि गरेका छन् त्यसको हिसाबले अब जानेको पनि यही छ बुझेको पनि यही छ जीवनको लगभग एकदमै महत्त्वपूर्ण समय यही फिल्डलाई खर्च गरिएको छ हजुर किनभने आफ्टर एसएलसी भनेको 10 इयर्ससम्म आफूले आफूलाई बनाउने समय हो त्यो समय नै मैले यही फिल्डमा लगानी गरेको छु भने अब आएर कुन फिल्डमा पक्रिने कुन के जान्दछु र म अरू सो जहाँ हुन्छु जस्तो स्थितिमा हुन्छु सङ्गीतमा हुन्छु नेपाली चलचित्र क्षेत्रमा हुन्छु भन्ने मैले प्रण चाहिँ गरेको छु लेट्स सी अब पछिको समयमा के हुन्छ त थाहा छ पक्कै पनि त्यही नै भनिरहनु भएको छ त्यही होस् र फिल्म पनि खेल्नुभयो 15 वटा काउन्ट गर्दा कस्तो लाग्छ 15 वटा फिल्मको हिरो रहेछु म भन्ने लाग्छ कि के लाग्छ यस्तो भयो किनभने म एज अ कलाकार हुन्छु या एज अ नायकको रूपमा फिल्ममा इस्टाब्लिस हुन्छु भन्ने प्लानिङ थिएन पहिला एउटा एक समयमा सबैलाई आउँछ त्यो 16 to 25, 24, 22 को एजमा चाहिँ म पनि हिरोइन पाएँ टाइपको चाहिँ हुन्छ हजुर तर एज अ सिङ्गरको रूपमा इस्टाब्लिस भइसके पछाडि जुन मेरो एउटा भोक थियो एउटा एज अ मिडियासँगको मान्छेले मलाई एउटा कुनै न कुनै पहिचानले चिनोस् भन्ने एउटा जुन चाहना थियो एज अ सिङ्गरको रूपमा पुरा भइसके पछाडि संयोगवश बाटो पनिको फुल पार्ट वान खेलियो त्यस पछाडि दर्शकहरूले मन पनि पराउनु भयो एन्ड प्रड्युसरले विश्वास गर्नुभयो डाइरेक्टरले विश्वास गर्नुभयो अनि फिल्म खेल्दै गयो अनि अस्ति भर्खर काउन्ट गरेँ 15 वटा फिल्म खेलिसकेछ अरे वा रेला रेलामा 15 वटा फिल्म खेलिएछ जस्तो लाग्यो र 15 वटा नै फिल्म खेलिसके पछाडि केही मात्रामा ज्ञान पनि छ केही मात्रामा अनुभव पनि छ त्यो हिसाबले किन अब आफ्नै प्रोडक्सनमा एउटा काम नगर्ने त चाहे जस्तो सुकै भए पनि मेरो आफ्नो सोच आफ्नो भिजन आउँछ त्यो हिसाबले काम गर्ने प्लानिङमा छ जस 15 वटा फिल्म खेलियो भन्दा चाहिँ
ए हो र जस्तो लाग्छ अहिले हो र खेलेर भन्ने चाहिँ फिल हुन्छ हैन र दर्शकहरुले तपाईको आवाज चाहिँ श्रोताहरुले जति रुचाउनु भएको थियो फिल्ममा पनि रुचाउनु भयो हैन र यहाँले दुईटै काम पनि गरिरहनु भयो तर तपाई पहिला त गायकै हुनु हो त्यो भन्दा अगाडि मोडल हो तपाई है धेरै चीज छ मसँग धेरै चीज हैन मल्टी ट्यालेन्टेड हुनुहुन्छ बाबु बगटी र त्यति मात्र हैन वहाको चाहिँ वहाले खेल्नु भएका फिल्महरु हिट पनि भए सान्नानी तिमीलाई देखि लिएर त्यहाँ सर हेर्ने भने 400 वटा जति गीत पनि फिल्मको पार्श्व गायनदेखि लिएर यहाँले चाहिँ हरेक सबै प्रकारका के सेन्टिमेन्टलदेखि लिएर फर्स्ट नम्बरदेखि लिएर लगभग सबै खाले गीत गाउनु भएको छ पछिल्लो समय नीता ढुङ्गादामाला पनि हिट भएको थियो है साली सालीवाला पनि हिट भयो अनि त्यसपछि बाटो फराकिलो थियो यिनीहरू पनि हिट भयो अब धेरै गीत छ 400 वटा जब साँझ पर्छ डम्बर नेपाली दाईको फिल्मबाट हजुर शब्द सङ्गीत एकदमै राम्रो भयो यति बेला अहिले दर्शकहरूलाई एउटा गीत बाबु बगटीले सुनाउनु पर्यो भने कुन सम्झिनुहुन्छ सान्दनी त अब यस्तो छ किनभने 12 वर्ष भइसक्यो अहिले पनि त्यति नै भ्युअर्स छ त्यति नै त्यो गीतलाई सर्च गर्नुहुन्छ सान्दनी नसुनाऊ सुनिरहेको गीत किन सुनाउने सो साली भन्ने गीत छ जो मलाई जहाँसम्म लाग्छ जतिले सुन्नुहुन्छ मन पराउनुहुन्छ सुन्नु भएको छैन भने तपाईँले बाबु बोगटी बाई बाबु बोगटी साली हो साली साली टाइप गर्नु भने युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ जसमा मलाई नीता ढुङ्गानाजीले साथ साह्रै राम्रो छ भिडियो पनि मलाई कस्तो राम्रो लागेको हजुर त्यो गीत म अलिकति गाएर सुनाउँछु यहाँको लागि स्पेसियली दुध मिठो छालीको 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 दुध मिठो छालीको जिस्काइ मिठो सालीको गोरियाली छुच्ची हुन्छे गोरियाली छुच्ची हुन्छे माया मिठो कालीको साली ओ साली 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 ओ साली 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 थ्याङ्क यू सो नाइस थ्याङ्क यू भेरी मच र साली तपाईँको कतिजना हुनुहुन्छ अब नडाँटी भनिदिनुहोस् नडाँटी मेरो जो वाइफको चाहिँ फ्यामिली यति धेरै हुनुहुन्छ होइन काका बडाउ कुनि के ठुलो बुवा यति धेरै फ्यामिली भएको कारणले गर्दा साली पनि धेरै छन् एकदमै त्यो हातले दुई चारजना सालीहरू अलि दुई चारजना छ अलि बढी कन्भर्सेसन गरिन्छ होइन त्यस्तो हुन्छ कन्भर्सेसन्समा चाहिँ छ एक दुईजना त हुनुहुन्छ जो चाहिँ कस्तो हुन्छ भने अब एज वाइज पनि हुन्छ कोही साली सानै हुनुहुन्छ कोही धेरै सिनियर हुनुहुन्छ कोही बिचमा हुनुहुन्छ एउटा अनि अर्को के हुन्छ भने बसाएको स्थिति कस्तो छ नजिक छ या टाढा छ त्यसमा डिपेन्ड हुन्छ सो एक दुईजनासँग त म बोल्छु ओके त्यही भएर चाहिँ माया मिठो सालीको भन्नुभएको रहेछ तर मैले बिहे भन्दा अगाडि गएको गीत तर भिडियो त पुर्सा लगाएको हो तर गाउनु चाहिँ अगाडि नै गाउनु मैले बिहे हुनुभन्दा अगाडि नै गाएको गीत हो यसको हिसाबले एउटा साली जस्ट इमेजिन हो यो साली पुग्यो नि त इमेजिन गरेको इमेजिन पुग्यो तर यो कस्तो यो सोच चाहिँ के हो कसको हो भने वासुदेव मुनाल सर जो भर्खरै सुगारवाड पनि हुनुभयो उहाँको लिरिक थियो अनि उहाँको घरमा गएको थिएँ म जो मोहित दाईसँग काम गर्ने सिलसिलामा अनि उहाँले मलाई लिरिक देखाउनु भयो मलाई मन पर्यो क्या जिस्काइ मिठो सालीकै हुन्छ नि सालीसँग जुन ढुक्क तरिकाले जिस्किन्छ आफ्नो वाइफ हुँदा पनि सालीसँग जिस्किन अधिकार हुन्छ त्यो हिसाबले चाहिँ त्यो वर्ड मन परेको कारणले मैले गीत गाएको थिएँ भिडियो चाहिँ पछि आएको ओके त्यस्तै कुरा कहानी र मिले पनि जिन्दगीमा कतिपय अगाडि गरेका कुराहरू पछि मिल्दिन आउँछन् कि सङ्गीत बस्थ्यो मिल्दिन्छ ओके यति बेला भने यहाँले संसारैभरिबाट माया गरेर बाबु बोगटीको लागि पठाउनु भएको लाइभ मेसेज जस्ताको तस्तै म कन्भे गर्दैछु बाबु बोगटीजीको लागि प्रशान्त चौधरी लेख्नुहुन्छ नमस्ते दाई भन्नुहुन्छ सुजन विष्ट नमस्ते लेख्नुहुन्छ शीतल घिमिरे नाइस लेख्नुहुन्छ विनोद कार्की वाउ दाई लुकिङ ह्यान्डसम लेख्नुहुन्छ नितेश शर्मा नयाँ भिडियो कहिले आउँछ दाजु भनेर सोध्नु भएको छ चाँडै आउँदैछ आई थिङ्क विदिन 1.5 मन्थमा आउँछ किनभने अब आफ्टर 1.5 एन्ड 2 इयर्स भइसक्यो र बाबु बोगटीलाई एज अ टेलिभिजनमा युट्युबमा या उहाँको गीत सुन्न चाहने धेरै श्रोताहरू हुनुहुन्छ सो अलिकति के चेन्जेस गरेर अलिकति नयाँ प्रकारको सङ्गीत नयाँ प्रकारको शब्द मैले युज गर्ने प्रयास गरेको छु म अहिले चाहिँ म भन्दिनँ भिडियो आएपछि थाहा हुन्छ जस चाँडै आउँछ चाँडै आउँछ उहाँको गीत राजु लामाजी हेलो लेख्नुहुन्छ पवित्र गुरुङ नमस्ते लेख्नुहुन्छ जीवन रसाइली वाउ नाइस लेख्नुहुन्छ अनि त्यसै गरी रामकुमार रावलजी हाई लेख्नुहुन्छ सबिना आफ्नै मान्छे रावलजी राहुल होइन ए ओके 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 ए होइन रहेछ ल
Okay, Jivan Rasaili ko pani live chat herim, Raj Kumar Rao ji ko pani herim, Sabina Guragai lekhnu huncha, hello dada. Raj Kumar ji hi lekhnu huncha, Manvi Chaudhari ji hi lekhnu huncha. Hi. Ani tesai gari Bhaibar Simon ji le tank ko hero bhanera yahalai tag dinu bhayeko cha. Oh, thank you. Ani tesai gari Facebook ko mantri, Facebook ke mantri waha ko Facebook name wow nice lekhnu huncha. Man anta kasto gajja. Nice name. Hey, yako. अनि त्यसै गरी मनवीर चौधरी जी गुड इभिनिङ भनेर लेख्नुहुन्छ निर्मल मगर जी हाई लेख्नुहुन्छ फाटेको मन दुर्गा वहाको फेसबुक नेम बाबुजी मि झापाको म झापा जिल्लाको भनेर नमस्ते भनेर वहाले नमस्ते म छिमेकी जिल्लाको म चाहिँ मोरङ लेटाङको एन्ड हामी छिमेकी अ तपाईहरु छिमेकी हामी चाहिँ एउटा जिल्लाको भयो मोरङ नै हो औरलाबारी ए ए ओके जन नजिकै रहेछ अ तपाईहरुको लेटाङ माथि पर्यो अहिले हामी तल पर्यो हजुर राजकुमार जी बबाल लेख्नुहुन्छ मञ्जु घरती जी हेलो लेख्नुहुन्छ अनि त्यसैगरी आक्रोश तामाङ जी हाई ब्रो लेख्नुहुन्छ किमु मगर जी हाई नमस्कार हजुर भन्नुहुन्छ निर्मल मगर नाइस बॉयज लेख्नुहुन्छ मेहेन हाङमा जी नाइस सङ लेख्नुहुन्छ अनि त्यसैगरी सिपतुङखा सन जी नाइस लेख्नुहुन्छ लवली सिस कल्पना जी हैन है दाई दाईको सोच प्रचण्डसँग मिल्छ है ल ठीक छ कुन चाहिँ सोचो यु राइट हैन भन्नुहुन्छ उहाँले प्रचण्डको सोच त राख्नु भएको छैन गीत संगीतको सोच राखिरहनु भएको छ हैन आई थिंक उहाँको राजनीतिप्रति देशप्रतिको जस्तो सोच छ त्यस्तो मेरो सोच भने होला र एक्चुअली मलाई प्रचण्ड सरले के भन्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन है फेरि र निर्मल मगर जी कमेन्ट पढ्ने नि निर्मल जी उत्तम श्रेष्ठ जी नाइस लेख्नुहुन्छ मनवीर जी साली त आधा घरवाली भन्छन् नि त्यसो पनि नभनि हालम हैन नै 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 आधा घरवाली के कारणले भनेको हो भने जस्तै पहिला पहिलाको समयमा चाहिँ के हुन्थ्यो भने यदि पहिलाको समयमा हजुर 50 इयर्स अगाडि 40 इयर्स अगाडि यदि दिदीलाई के बिमारी पर्यो या दिदी केही कारणवश बित्नु भयो भने चाहिँ फर्स्ट चाहिँ अब त्यो दिदीको छोराछोरीलाई हुर्काउने या माया गर्ने नजिक हुने भन्दा को भन्दा दिदीको बहिनी साली भनेपछि उहाँलाई बिहे गर्न नि मिल्छ त्यो हिसाबले चाहिँ आदि घरवाली भन्नु खोजेको हो र परिवारमा र समाजमा चाहिँ सालीसँग दुई चारवटा शब्द बोल्दा पनि या जिस्किँदा पनि साली भेना हो जिस्किहाल्छ नि भने त्यो एउटा छुट भएको कारणले गर्दा चाहिँ आदि घरवाली भनेको हो कि जस्तो लाग्छ पक्कै पनि है अनि त्यसै कीर्तन मानपुन मगरजी दर्शन नमस्ते दिदी तुलसी आँगनमा रोपौँला भन्ने गीत गाउनु न ल प्लिज भनेर लेख्नुहुन्छ त्यो त म गाइहाल्छु नि गाउनुहुन्छ एकछिनै अलिकति मेसेज पर्छ भने उहाँले चाहिँ उहाँको ब्लास्ट नम्बर हो स्टेजमा सबभन्दा मजा आउँछ होला यो गीत गाउँदा जस्तो लाग्छ मलाई सब क्राउड अर्को कुरो कस्तो भन्दा आफ्नो गीत अरूले गाउँदा जुन अडियन्स श्रोताहरूले गाइदिनुहुन्छ नि त्यो झन् मजा आउँछ त्यो तुलसी सान्नानी अत्यन्तै मजा आउँछ असाध्यै स्टेजमा गाउँदाखेरि आधी त गाउनै पर्दैन होला सान्नानी भनेपछि होइन आधी भन्दा नि ए भन्दा चाहिँ ए तुलसी भन्दा चाहिँ सबैले भन्नुहुन्छ कि त्यति चाहिँ पार्ट चाहिँ त्यसै गरी राईमनजी रियल्ली हो कि के हो सालीको माया भनेर सोध्नु भएको छ रोशन उषाजी हेलो दिदी अन्दाई नमस्ते भन्नुहुन्छ रेनियो हाङमा लिम्बुजी नाइस लेख्नुहुन्छ विवेक राजवंशी दर्शन है ब्रो एन्ड सिस भन्नुहुन्छ अनि त्यसरी एज प्रसादजी लेख्नुहुन्छ हेलो दाजु सन्चै आरामै भनेर सोध्नुहुन्छ दलबहादुर तामाङजी नाइस लेख्नुहुन्छ है बाबु बोगटी चाहिँ उहाँ चाहिँ सिप्तु खा सोमजीले चाहिँ आई लाइक बाबु बोगटी हिरो मुभी चाहिँ बेस्ट लाग्छ भनेर लेख्नु भएको उहाँले मिकल लिम्बुजी नमस्ते दाई म हाल कतारबाट हेर्दैछु भनेर लेख्नुहुन्छ अनि त्यसरी केदार थापाजी सालीसँग जिस्किन खुब मजा आउँथ्यो भनेर लेख्नुहुन्छ अनि त्यस्तै गरी सान्तङजी हाई बाबु सर कस्तो छ त तपाईँको फिल्म र गानाहरूको मलाई साह्रै राम्रो लाग्छ भनेर लेख्नुहुन्छ थानेश्वर खतिवडाजी लवली सङ ब्रो असम भनेर लेख्नुहुन्छ त्यस्तै गरी परचु राईजी हाई लेख्नुहुन्छ नारायण शर्मा नाइस लेख्नुहुन्छ आशिषजी हेलो लेख्नुहुन्छ र हेलो हाई भन्दा पनि स्पेसली केही सोध्न हुन त ठिक छ हेलो हाई पनि गर्नुहोस् केही पनि छैन त्यो पनि तपाईँहरूको माया नै हो तपाईँहरूको माया बिना त हामी एक स्टेप केही पनि होइन आज म ओएस नेपालको यो लाइभमा आएको कारणले गर्दाखेरि यदि कुनै क्वेसन्सहरू छ या मसँग कुनै रमाइलो कुराकानी गर्नु छ भने त
तपाईले कमेन्ट्स या कमेन्ट्समा पठाउन सक्नुहुनेछ त्यो अझै रमाइलो हुन्छ मैले आन्सर दिन पाउँछु हाई त सबैलाई मेरो नमस्ते हेलो हाई नमस्ते पक्कै पनि अनि त्यसै गणेश जीले म पनि झापाको भन्नुहुन्छ कुलुङ दिल जी हेलो नमस्कार भन्नुहुन्छ छोरा म क्षेत्रीको बाबु हिरो लेख्नुहुन्छ अनि अनि त्यसपछि रामप्रसाद गुरुङ जी नाइस लेख्नुहुन्छ दिल बहादुर जी म पनि मलेसियाबाट हेरिरहेको छु लेख्नुहुन्छ रोशन उषा जी नमस्ते लेख्नुहुन्छ सुजन लावती दाई एन्दी नमस्ते भनेर लेख्नुहुन्छ अनि त्यसै गरी रामप्रसाद गैरीजी हेलो नमस्ते लेख्नुहुन्छ सुमन सरगमजी नमस्कार योजनाजी बाबु दाई भनेर लेख्नुहुन्छ सरगम सानुजी हाई दादा लेख्नुहुन्छ हाई टु राम डाङ्गीजी दर्शन दादा दिदी भन्नुहुन्छ सन्तोषजी नमस्ते दाई र दिदी भन्नुहुन्छ राज सुवेदीजी हेलो दाई एन्ड दिदी भन्नुहुन्छ त्यसै गरी विनोद सुवेदीजी हाई बाबु बोगटी आई लाइक यु फ्रम युएई भनेर लेख्नुहुन्छ त्यसै गरी रोशन उषाजी न्युसँग कहिले आउँछ दाई भनेर सोध्नुहुन्छ कमिङ सुन त्यसै गरी लिङ्कडेन सरी सरिताले मेसेज गर्नुभएको छ उहाँ बाहिर हुनुहुन्छ लेख्नुहुन्छ नमस्ते दाई बाबु अनि योजना तिमीलाई पनि थ्याङ्क यू सरिता अनि दाईको भोकल र एक्टिङ उत्तिकै मनपर्छ थ्याङ्क यू सो मच योजना एनओएस नेपाल फर दिस इन्टरभ्यू भनेर उहाँले चाहिँ एकदमै हामीलाई थ्याङ्क्स दिनुभएको छ बाबु बोगटीलाई निकै लामो समय पछाडि यसरी इन्टरभ्यूमा देखेर धेरैजना खुसी पनि भइरहनु भएको छ प्रवीण बलनजी मिस यु बाबु भनेर लेख्नुहुन्छ सुरज राईजी भोजपुरी हिरो या म भोजपुरमा जन्मेको धेरैलाई थाहा छैन होइन धेरैलाई थाहा छैन एक्चुली मेरो बर्थ चाहिँ भोजपुरमा भएको डाँडा टक्सारमा हजुर र त्यस पछाडि स्कुलिङ भएको मोरङ लेटाङमा देन कलेज भएको काठमाडौँ सुरेन्द्र राईजी हेलो सिस हेलो सर एन्ड मिस दर्शन नमस्ते लेख्नुहुन्छ राजु राणा मगर हाई मिस यु ब्रो एन्ड सिस थ्याङ्क यू अनि त्यस्तै गरी एस कुमार अजी उहाँको नाम एस कुमार कुमार नाइस बक्सिस एन्ड ब्रो भन्नुहुन्छ थ्याङ्क यू मारुली सिंहजी तपाईँको ससुराली सरलाई हो बाबु सर भनेर सरलाई होइन मेरो ससुराली चाहिँ भुटान हो अहिले चाहिँ उहाँहरू युएसमा हुनुहुन्छ सो अहिलेको लागि चाहिँ युएस उहाँको ससुराली नै अमेरिका हो होइन सरोज भाइजीले पनि लाइभ च्याट गर्नुहुन्छ बसन्त रिजालले पनि नमस्कार भन्नुहुन्छ गोकुल भण्डारीजी हेलो दाई बाबु नाइस टु सी यु दाई मी फ्रम दमक भन्नुहुन्छ अनि त्यस्तै गरी हार्टली बोय म तिम्रो आई लाइक यु भनेर लेख्नुहुन्छ सुदिन जी नमस्ते सिस एन्ड ब्रो भन्नुहुन्छ भीम कुमार थामीजी हाई नमस्ते लेख्नुहुन्छ गोकुल भण्डारीजी आई लाइक दाई बाबु नाइस भनेर लेख्नुहुन्छ अनि त्यस्तै गरी कता मिकल लिम्बुजीले चाहिँ हेलो सिस एन्ड दादा इभेन्ट गर्न मिल्दैन म चाहन्छु कतारबाट हेर्दैछु भन्नुहुन्छ कतारमा इन्भाइट गर्नुहोस् न इन्भाइट लेख्नु भएको होला होइन इएनबिआइटी लेख्नु भएको छ उहाँले सायद इन्भाइट नै लेख्नु भएको होला इन्भाइट गर्नुहोस् रेडियो अनि निराजी लेख्नुहुन्छ वाउ तपाईँको वाउ तपाईँ भोजपुरको हुनुहुन्छ भनेर उहाँ खुसी धेरैलाई थाहा रहन्छ एक्चुली अब किनभने भोजपुरमा मेरो जन्मी आफ्टर थ्री क्लासमा यता मोरङ लेटाङ आएको हिसाबले चाहिँ तर मैले हरेक ठाउँमा भन्ने गरेको छु म भोजपुरको जन्मेको हो भोजपुरको मा मेरो पानी खाएको छु सो मेरो पुर्खा पनि भोजपुरमा हुन्छ मेरो काकाहरू हजुरबा त्यहीँ बस्नुभएको मूल घर पनि भोजपुरमा छ धेरैलाई थाहा छैन तर सत्य कुरो त कहाँ लुक्छ होइन साँचो भनेको साँचो कुरा नै हुन्छ अनि त्यसै गरी निराजीले वाउ तपाईँ भोजपुरको हुनुहुन्छ भनेर खुसी हुनुभएको भनिने खाले रोशन उषाजी सोध्नुहुन्छ दाई हजुरको लेटाङ कुन ठाउँमा हो भन्नुहुन्छ लेटाङ मेरो दार्जिलिङ लाइनमा हो दार्जिलिङ लाइन फिल्म हल भन्दा यताको लाइनलाई दार्जिलिङ लाइन भनिन्छ दार्जिलिङ लाइनमा छ घर त्यस पछाडि लेटाङ गाविसभित्रै पर्छ भनौँ न भनिहाल्नुभयो उहाँले र एकलयात्री बिन्दासजी भेरी गुड लेख्नुहुन्छ रामकटवालजी बाबुजी नमस्ते भन्नुहुन्छ नमस्ते उमा कान्ति बरालजी लुकिङ गुड भन्नुहुन्छ गोकुल भण्डारीजी थ्याङ्क्स वेलकम दमक भन्नुहुन्छ रामकटवालजी अहिलेको न्युसँग आएको छैन कुन हो भनेर उहाँले सोध्नु न्यु सङ्ग्स मेरो यसपालि धेरै नै आउँदैछ किनभने केही समय भन्दा पनि 5-6 महिनाको लागि नेपाल आएको छु र यो समयमा फेरि म केही समय युएसमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि 5-6 महिनाभित्रमा आई थिङ्क 3-4 म्युजिक भिडियो र 5-7 गीत चाहिँ अवश्य पनि आउँछ एल्बम चाहिँ आफ्टर 6 मन्थ या 8 मन्थमा आउँछ पक्कै पनि यहाँले इन्फर्मेसन प्राप्त गर्नुभयो होला राजु गलेनजी सोध्नुहुन्छ लेख्नुहुन्छ नमस्ते दाई सन्चै हुनुहुन्छ भनेर सोध्नु फाइन
Sita Timalchina ji, hi Shish and Babuji Darshan namaste bhanna huncha. Darshan namaste. Shurendra Rai ji, ma pani Bhojpuri nai ho, ta ho sir bhanera bhanuhuncha. Bhojpuri party haro. Tanishwar Katwa Khatiwara ji lekhnuhuncha, Tulsi Anganma bhanne git chahi ekchoti sunna paye hunthyo. Namaskar sir, ma India Assam bata bhanera lekhnuhuncha. Assam. Nice. अनि संगीत जी लेख्नुहुन्छ तुलसी रोप्नु भएको छ कि छैन भन्नुहुन्छ मैले रोपेको त छैन तर तुलसी अब अहिले शहरी क्षेत्रमा त खासै त्यति देखिदैन घर अगाडि तर गाउँमा त जसको घर अगाडि पनि तुलसीको मोठ राख्ने चलन छ हैन त्यो हिसाबले मुठ भन्छ के रे हजुर मोठ मोठ हो यार सो मैले चाहिँ आफैले चाहिँ रोपेको छैन तर देखेको छु तुलसी देख्नु भएको छ हैन तुलसी घाँटी दुख्दा नि खाने गरिन्छ पक्कै पनि त्यसको पानी पकाएर खायो भने चाहिँ त्यो पानीमा राखेर हामीलाई राम्रो पनि गर्ने गर्छ हैन र अब तुलसीको कुरा धेरै भएकोले तुलसी आँगनमा सुनाइदिनु हाम्रो दर्शकहरूलाई ओके बाटोमुनि फुल पार्ट 1 को यो गीत ए तुलसी आँगन मारो पोला जीवन भरी छाती मा राखी मायाले छोपौला तिम्रो त्यो मनमा मेरो पिराती कुन्दिन फुल्ने हो मलाई सम्झेर संसारलाई तिमी कुन्दिन भुल्ने हो एहे तुलसी आगन मारो पोला जीवन भरी छाती मा राखी मायाले छोपौला थैंक यू वाउ सो नाइस र तुलसी आँगनमा रोपौला सुनाइसक्नु भएको छ अहिले पनि अब हुन त गायक भएपछि गीत मिठो गाउनु त पर्यो नै हाल्यो यो मिठो आवाजलाई चाहिँ बचाइ राख्न अनि मिठो गीत गाइराख्न बाबु बोगटीले कस्तो खाले अभ्यास गर्नुहुन्छ अलिकति सुनाइदिनु विशेष त रियाज नै हो गीत जस्तै सारेगम पद निशा नै गर्नुपर्छ भन्ने छैन अरूको राम्रो राम्रो अलिकति गाउनलाई अप्ठ्यारो पर्ने खालको गीतहरू त्यो सामान्य रूपमा गाउनुभन्दा अलिक अप्ठ्यारो गाह्रो गीतहरूलाई रेगुलर रूपमा दिनको 5-7 गीत गायो भने आई थिङ्क फर्ममा आउँछ भोकल तर त्योभन्दा पनि अर्को चिज चाहिँ के हुन्छ भने आवाज गड गिफ्टेड हुनैपर्छ जुन आवाज निस्किन्छ त्यो भगवान्ले नै दिएको हुनुपर्छ त्यसमा गायकी थप्ने त्यसलाई लामो तान्ने या कर्ड्समा लाने या नोटमा सुरमा गाउने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ रियाजमा भर पर्छ आफूले मेहनत गर्नुपर्छ होइन र यो क्षेत्रमा समय बिताउनु भएको कति वर्ष भयो यहाँले औपचारिक रूपमा आई थिङ्क 55 सालदेखि हो मैले भोइस टेस्ट पास गरेको 55 हो आधुनिक गीतको देन काउन्ट गर्नुहोस् कति भयो निरन्तर सङ्गीतमै हुनुहुन्छ 19 वर्ष दुई दशकमा फेरि केही होला अरू केही ब्लास्ट नम्बरहरू होला हुन त उत्तिकै मिठो मिठो गीत सङ्गीत दिइरहनु भएको छ फिल्म पनि खेलिरहनु भएको छ साँच्चै फिल्म खेल्न अभिनय गर्न सजिलो रहेछ कि गीत गाउन सजिलो रहेछ अभिनय गर्न गाह्रो हुन्छ नि धेरै गाह्रो हुन्छ कारण के हो भने एउटै क्यारेक्टरले नवरस गर्नुपर्ने हुन्छ कहीँ रुनुपर्छ कहीँ हाँस्नुपर्छ वरिपरि मान्छे हाँसिरहेको टाइममा आफू रुनुपर्ने हुन्छ देन एज अ कलाकार भएपछि डान्स पनि गर्नु पऱ्यो फाइट पनि खेल्नु पऱ्यो धेरै कुरा छ फिल्ममा जस्तै गीत रेकर्डिङमा एउटा स्टुडियोभित्र 5-5 मिनटको गीत हो त्यसमा एउटा भावमा डुबेर गाउनु त्यो पनि एउटा गाह्रो कुरा हो तर मेरो लागि चाहिँ अभिनय गर्न अत्यन्तै गाह्रो लाग्छ अभिनय गर्न चाहिँ असाध्यै गाह्रो लाग्छ गीत गाउन सजिलो लाग्छ त्यो सायद मलाई युज टु भएर होला गीत गाउनु चाहिँ होइन अब अभिनय गर्ने मान्छेलाई अभिनय गरिराख्ने मान्छेलाई अभिनय गर्ने गीत गाउन उहाँहरूलाई एकदम गाह्रो हुन्छ आफ्नो हुन्छ पक्कै पनि त्यस्तो कुरा कहानी र अब सङ्गीत क्षेत्रमा आउनको लागि पक्कै पनि यो क्षेत्रमा आउनको लागि बाबु बोगटीले पनि आफ्नै खालको सङ्घर्ष त अवश्य गर्नुभएको छ अवश्य पनि किनभने 20 वर्ष 55 सालदेखि किनभने 56 सालमा मैले पहिलोचोटि मोडलिङ गरेर गीत आएको थियो कुमार कान्छाको मैले खोजेको साइली तिमीलाई भनेपछि त्यो समयदेखि नै म स्टुडियोमा कुद्थेँ र नेपालमा जान्थेँ हरेक रियालिटी सोमा भाग लिन्थेँ सडक नाटक टेलिसिरियल प्यारोडी गीत भक्ति गीत भजन गीत दोहोरी गीत के गरिएर भनेपछि अवश्य पनि एक प्रकारको छ यो यात्रामा
पाउने मैले पाएका उतारचढावहरु धेरै छन् उतारचढाव सहँदै सहँदै आज बाबु बोगटी धेरै जनाको मनमुटुमा बस्न सफल नायक हुनुहुन्छ अनि त्यसैगरी गायक हुनुहुन्छ तर एउटा मात्रै रोज बाबु बोगटी भनेर टक्क भगवानले आएर भन्नुभयो भने कुन चाहिँ सिंगर अवश्य भने म त्यस्तो म मलाई त फिल्ममै खेल्नै पर्छ पर्दामा आउनै पर्छ भन्ने मेरो सोच पनि होइन तर एउटा कुरा के हो भने गर्न सकिन्छ भने किन नगर्ने एउटा जीवन हो होइन किनभने बाँचुन्जेल आज मैले हलमा फिल्म लागेको छैन तर युट्युबमा साथीभाइहरू फिल्म हेर्न पाउनुहुन्छ किनभने मेरा धेरै राम्रा राम्रा बितेका पलदेखि लिएर मेरो भ्यालेन्टाइन धेरै राम्रा राम्रो बाटोहुनीको फुल भनेपछि त्यो काम हेर्नुहुन्छ र यो भनेको हजारौँ वर्षसम्म नमेटिने चिजहरू होइन त्यो हिसाबले पुस्तौ पुस्ताको लागि छोडेर जाने चिज एउटा बाबु बोगटीले के गर्न सक्छ के गरेको थियो भन्ने उसको लागि पनि काम गर्नुपर्ने हुन्छ त्यो हिसाबले पनि म मुभी खेल्छु या बनाउँछु होइन यसको मतलब यो होइन कि आज सिङ्गरको रूपमा बसेपछि सिङ्गरै मात्रै हुने भन्ने होइन त्यो मैले सिकेको जानेको कुराहरू त गर्नुपर्छ नि त पक्कै पनि सिकेको जानेको कुराहरू गर्नुपर्छ र त्यो गर्नुभएको छ र त्यो सिकेको जानेको कुराहरू आफूसँग हुँदै हुँदा सिक्नु चाहिँ कतिको आवश्यक छ नै अहिलेको टाइममा त सिक्नु जरुरी छ जस्तै तपाईँ पढ्नु सिक्नु पढ्नु जरुरी छ त्यो पढियो भने आफूले बोल्न सक्ने ठाउँमा राम्रो बोल्न सकिन्छ गर्नुपर्ने ठाउँमा राम्रो देखाउन सकिन्छ र अर्को कुरो के हो भने त्यो पढेर आउनु र पढेर आउनु अथवा नजानिकन आउनुमा धेरै डिफ्रेन्ट पनि हुन्छ अहिलेको समय कम्पिटिसनको जमाना छ त्यो हिसाबले ट्यालेन्ट चाहिँ त चाहिन्छ चाहिन्छ तर त्यसमा अलिकति कला जुन पोलिस लाउने काम सिक्ने पढ्ने कुराले गर्छ त्यो हिसाबले पढ्नु अत्यन्त राम्रो पढ्नु सिक्नु अति नै आवश्यक छ भन्नुहुन्छ बाबु बोगटी र नेपाली कलाकारहरू चाहिँ अब पछिल्लो समयभन्दा चाहिँ विदेशीको भन्दाखेरि अब कहिले फर्केर आउँदैन होला भयङ्करै होला भन्ने ठानिन्थ्यो होइन अहिले चाहिँ त्यो छैन के भन्नुहुन्छ त्यही पनि जुन समयमा पहिला आजभन्दा 10 वर्ष अगाडि जहाँ युट्युब थिएन जहाँ फेसबुक थिएन जहाँ कुनै कम्युनिकेसनको माध्यमै थिएन एउटै मात्र थियो फोन थियो होइन त्यो पनि वायरवाला थियो वायरलेस थिएन भनेपछि त्यो समयमा चाहिँ मान्छे हराउँथ्यो नि कि साँच्ची नै किन कोहीसँग कन्ट्याक्टै हुँदैन थियो अहिले त म भोलि सोसियल नेटवर्कले चाहिँ सजिलो भयो त्यो हिसाबले जस्तै युएसमा बसेर पनि युएसको धेरै स्टारहरू मैले देखेको छु जो युट्युबबाट स्टारहरू भएको छ अहिले पनि नेपाली स्टारहरू हुनुहुन्छ युट्युबबाट चाहिँ यति धेरै प्रोग्रामहरू पाउनुहुन्छ उहाँ स्टेज सोहरू पाउनुहुन्छ भनेपछि समयको मागअनुसार मान्छे जानुपर्छ र अहिलेको समयमा जो एउटा नेपाली भाषी छ जसले नेपाली भाषा बोल्छ नेपाली गीत सङ्गीत र नेपाली कला संस्कृतिलाई माया गर्छ उसले नेपाल बस्नुपर्छ भन्ने होइन जहाँ बसेर पनि आफूले गर्ने काम गर्न सकिन्छ यसको मतलब यो होइन कि म 3 महिना युएस गयो भन्दा पनि म हराएको हुँदिनँ कि होइन मान्छे आफ्नो बिजनेसको कामले जान्छ प्रोग्रामले जान्छ खोइ धेरै कलाकारहरू 4 महिनादेखि म सो गरेर बसिराख्नु भएको छ यसको मिनिङ यो होइन कि उहाँहरू हराउनु भयो आउनुहुन्छ फेरि काम गर्नुहुन्छ फेरि जानुहुन्छ होइन यो राम्रो कुरा हो पक्कै पनि प्रविधिले सजिलो बनाइदिएको छ पछिल्लो समय हामीलाई संसारको जुन कुनामा गए पनि पहिलाको जस्तो ला हराउनु भयो भन्नु चाहिँ पर्ने अवस्थाहरू चाहिँ छैन पछिल्लो समय यहाँलाई चस्मा खोलिदिनु होला भनेर चाहिँ अर्जुन तामाङजीले भनिराख्नु भएको छ तपाईँको चस्मा त्यो बिनाको लुक्स हेर्न चाहनुभयो जस्तो छ धेरैजनाले फिल्म पनि हेर्नुभएको छ होला अनि त्यस्तै गरी त्यस्तै कुराकानी हो र यहाँ सोध्नुहुन्छ रिदम राईजी हेलो बाबुजी लेख्नुहुन्छ अनि त्यस्तै गरी अलिसा श्रेष्ठजी के लेख्नुहुन्छ भने बाबुजी अब फिल्ममा कहिले देख्न पाउने भनेर सोध्नुहुन्छ अलिक समय लाग्छ किनभने मैले मेरो लास्ट रिलिज थियो देश खोज्दै जाँदा त्यस पछाडि मैले सुटिङ गरेको छैन र सुटिङ गर्नु पऱ्यो स्टोरी किनभने सङ्ख्या बढाउनको लागि मात्र फिल्म खेलेर पनि हुँदैन अहिले यति एडभान्स हुनुभएको छ दर्शकहरू कि बाबु बोगटी या समथिङ एबिसिडीले जस्तो पाए जस्तो फिल्म खेलेर केही हुनेवाला छैन सो चिनिनको लागि एउटा तपाईँहरूले मलाई नाम दिनुभएको छ एज अ कलाकार एज अ गायकको रूपमा म जहाँ जाँदा पनि मेरो यो अनुहारलाई चिनिदिनुहुन्छ नामलाई मैले सुनेको छु भनिदिनुहुन्छ त्यो नै मेरो लागि काफी छ तर अब काम गर्दाखेरि चाहे गीत होस् चाहे चलचित्र होस् राम्रो दिउँ वा बाबुले काम गर्छ भन्ने खालको काम गरौँ भन्ने सोच बनाइरहेको छु त्यो हिसाबले केही समय लाग्न सक्छ त्यसको लागि प्रतीक्षा गर्नुहोस् प्रतीक्षाको फल मिठो हुन्छ होइन केही समय लाग्छ भनिसक्नु भएको छ त्यस्तै गरी एन्जल गुरुङजी धेरै राम्रो स्वर छ हजुरको लुकिङ अल्सो भेरी ह्यान्डसम भनेर लेख्नुहुन्छ जीवन गालनजी लेख्नुहुन्छ वेटिङ फर न्यू सङ दादा भनेर लेख्नुहुन्छ
अनि त्यसैगरी धडकनमै राज परियारजी लेख्नुहुन्छ राम्रो गर्दै जानु भन्नुहुन्छ लिम्बु राज लुङ्गाजी लेख्नुहुन्छ हाई सेवारो नमस्ते एन्ड मिस यु दादा भन्नुहुन्छ राजेश श्रेष्ठजी दादा नमस्ते अनि हजुर सान नानी तिमीलाई हिर्काउँ लालौरीले भन्ने गीत गाइदिनु न ल हजुरको शुभचिन्तक राजेश भनेर लेख्नुहुन्छ अनि त्यसै गरी जीवन घलानजी आई लभ यु दादा भन्नुहुन्छ मोहनजी गुड लेख्नुहुन्छ अनि त्यस्तै गरी छतिन चाकी कान्छी सुनिलजी बाबु बगटी भनेर लेख्नुहुन्छ तेजु लिम्बुजी लेख्नुहुन्छ आई लभ यु लेख्नुहुन्छ कालो चिया लिनुहुन्छ उहाँले सायद कालो ल्याउनु भयो थ्याङ्क यू ल्याइदिनु होला चिनी कम छ बढी खानु हुन्छ र ए कम छ लिनुहोस् ल साथीहरूले भन्नुभयो वास्तवमा गीत सङ्गीतमै हुनेछ बाबु बोगटी र मलाई जहाँसम्म लाग्छ चाहे म एक वर्ष या दुई वर्ष तिन वर्ष कुनै मिडियामा या टेलिभिजन या कुनै एफएममा नआए तापनि बाबु बोगटीले दुई दशकदेखि म कन्टिन्यू रूपमा कुनै पनि प्रोफेसनलाई नअँगालिकन मात्र यही प्रोफेसनलाई सँगै लिएर अगाडि बढेको छु सायद त्यसको असर आजसम्म पनि छ आजसम्म पनि तपाईँले मलाई चाहिँ बिर्सिनु भएको छैन माया गर्नुहुन्छ मेरो गीत सङ्गीतलाई खोज्नुहुन्छ मेरो चलचित्रलाई खोज्नुहुन्छ त्यसको लागि म बाबु बोगटीको तर्फबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु सदैव यही माया यही प्रेम राखिराख्नु होला भन्दै एउटा गीत सुनाउन चाहन्छु योजनाजीले एकछिन ब्रेक दिनु पऱ्यो तपाईँ जानु छु त म आएर चलाउँछु तर तपाईँहरूलाई धेरैलाई थाहा छ कि छैन म सक भए मैले योजनाजीले मलाई बिहान हिजो फोन गर्नुभएको थियो दाइ इन्टरभ्यू गरौँ रमाइलो हुन्छ मलाई पनि मैले पनि धेरैचोटि ओएस नेपालको यो प्रोग्राममा मैले हेरेको थिएँ अरू साथीहरूको देन मलाई पनि रमाइलो लागिरहेको थियो मलाई कहिले आउनु आउने योजनाजीले कहिले फोन गर्नुहुन्छ भनिदिन्थ्यो हिजो ठ्याक्क विवेकले कुरा भएर आए सबैभन्दा राम्रो पक्ष के रहेछ भने यो इन्टरभ्यूको लागि उहाँ एक्लै हुनुहुन्छ अरू कोही पनि छैन अनि मैले उहाँलाई अघि नै भने ए तपाईँ वान मेन गर्ल हुनुहुँदो रहेछ क्यामेरा पनि आफै फिट गर्नुहुन्छ अहिले यो क्यामेरा स्ट्यान्डमा छ होइन त्यहाँ मोबाइल छ जसले भिडियो खिचिरहेको छ यहाँ कमेन्ट्स पढ्नुहुन्छ उहाँ आफै गर्नुहुन्छ सबै चिज भनेपछि यो यति सरल यति सजिलो तरिकाले हामी तपाईँहरू समक्षमा आइराखेका छौँ र सो यसको फिडब्याक पनि आइराखेको छ कमेन्ट्स त्यतिकै राम्रो राम्रो आइरहेको छ त्यसको लागि थ्याङ्क यू सो मच अहिलेको लागि सान्नानी तिमीलाई सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 तिमीले हुनु सिसाको दबाई तिमीले हुनु सिसाको दबाई अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 तिमीलाई भेट्न म निश्चय आउँछु तिमीलाई भेट्न म निश्चय आउँछु बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 थ्याङ्क यू र यो गीतको भ्युजको कुराकानी गर्नुपर्दा मैले धेरै पहिला नै सुनेको थिएँ यसलाई चाहिँ सबैभन्दा बढी नेपालमा यो युट्युबको फेसन अहिले त फेसन नै भएको छ होइन न आइकन चाहिँ अहिले त जसले पनि भिडियो राख्नुहुन्छ होइन एउटा यसको एउटा इतिहास छ किनभने यो गीत चाहिँ आइसके पछाडि फर्स्टचोटि आई थिङ्क नेपाली सङ्ग्स भनेर पहिलोचोटि टाइटल राखेर यो गीत राखिएको थियो नेपालको सबैभन्दा फर्स्ट मिलेनियर भिडियो सान्नानी थियो जसलाई चाहिँ टेक्सासबाट एउटा क्युट गर्ल समथिङ कसैले त्यो पैसा आउने पनि होइन मोनेटाइज पनि नगरिकन पोस्ट गर्नुभएको थियो पछि युट्युबको आयो जुगी यो गीत जसले राइट्स लिनुभएको थियो उहाँले त्यो च्यानलै ब्लक गरिदिनु भएको छ आई थिङ्क नभएको भए आई थिङ्क यो अहिलेको समयसम्ममा 15 मिलियन चाहिँ जान्थ्यो होला 15 मिलियन चाहिँ जान्थ्यो होला तर एनिवेज जति भ्युर्स भए पनि तपाईँहरूले गीत गाइदिनुहुन्छ सुनिदिनुहुन्छ अहिले पनि खोजी खोजी हेर्नुहुन्छ
त्यो नै मेरो लागि सबैभन्दा ठुलो सफलता हो अह पक्कै पनि रोमान्टिक गीतमा मात्रै उहाँ रोमान्टिक त हुनुहुन्छ तर उहाँको जब स्याड सङ सुन्छौ नि त्यो बेला पनि त्यही भिजेको देख्छौ के एउटा कलाकारले जब सबै खालको फिलिङ्स चाहिँ सबै खालको गीतबाट दिन सक्छ उ पक्का बात छ यसमा कुनै पनि शंका छैन त्यसै बाँच्नु भएको छैन एउटा नाम दाम सबै कुरा छ बाबु बगटी सँग त्यस्तो त्यस्तो कुरा छ तपाईको बगटी सँग त त्यो नजानु भिजे अनि बोगटीको जुन प्रोनाउन्स छ नि वाउ आयो के ए हो र थ्याङ्क यू भेरी मच बोगटी बोगटी त्यो बोल्दा बोल्दै के आउँछ त्यो अब धेरै बोलेर पनि होला हैन यति धेरै बोलेछ रेडियो अडियोमा यहाँलाई मैले इन्टरभ्यु लेख्थे तपाई धेरै नबोल्नुस् तपाईको जिब्रो पातलो होला हो र फेरि गीत गाउन सक्नु नि त्यस्तो भयो तपाईले राम्रो गाएको हुन्छ गायिका हुन्छ यस आएको छ मलाई भेट्नको लागि भेट्न भन्दा पनि एउटा यहाँ आउने माहौल भयो र मैले बोलाएको थिएँ हाई देव हाई किशोर एन्ड ओके सबैलाई सम्झना छ अरे हाम्रो भाइहरूको तर्फबाट ओके बाटो फराकिलो थियो सँगै हिँड्न सकिनँ गल्ती मेरै थियो प्रिय मैले तिमीलाई चिन्न सकिनँ बाटो फराकिलो थियो सँगै हिँड्न सकिनँ सँगै हिँड्न सकिन गल्ती मेरै थियो तिमलाई चिन्न सकिन गल्ती मेरै थियो तिमलाई चिन्न सकिन तिम्रो हरेक गल्तीलाई कहिल्यै गल्ती मानिन आफ्नो सम्झे सधैँ नै पराई कहिल्यै ठानिन पराई कहिल्यै ठानिन थ्याङ्क यू भेरी मच धेरैजनाको वाउ आइसकेको छ यहाँको लागि संसारैभरिबाट हामीलाई केही साथ हेरिरहनु भएको छ कतिको मेसेजहरू कता कता गएर नपढिन पनि सक्छ प्लिज मन नदुखाउनु होला हामी कार्यक्रम सकेपछि तपाईँको एउटा एउटा गरेर मेसेज हेरिरहेको हुन्छु मैले पनि हेरिरहेको हुन्छु अनि हाम्रो किशोर पनि आएको छ अहिले उहाँ चाहिँ अलि देव चाहिँ विशेष त नेपाली राजनीतिमा धेरै अगाडि बढिरहेको छु सानो उमेर भए तापनि अहिलेको अहिलेको युवा नेताको रूपमा म उहाँलाई लिन चाहन्छु र किशोर एज अ नायकको रूपमा धेरैवटा मुभीमा काम गरिसकेको छ या अभियसली सो दुवैजनालाई अल द बेस्ट सबैको लागि र हाम्रो जति पनि अहिले भ्युअर्सहरू हुनुहुन्छ जति पनि साथीभाइहरूले हेर्नु भएको छ उहाँहरूको सबैजनाको शुभ आशीर्वाद तिमीहरूलाई दर्शकहरूको माया बिना त हामी एक स्टेपकै केही पनि होइन उहाँहरू हामीहरूको लागि भगवान् हुनुहुन्छ हामीहरूले जहिले भन्ने कुरा पनि यही नै हो उहाँहरू हामीसँग केही क्वालिटी भएपछि उहाँहरूले चाहिँ त्यसलाई आफ्नो प्रपर्टी मान्नुहुन्छ हामीले मार्केटमा दिइसकेपछि त्यो उहाँहरूको प्रपर्टी हो र त्यस्तो कुराकानी यहाँले संसारभरबाट यति धेरै मायाहरू पठाइरहनु भएको छ त्यो माया हामी मनमुटुभरि सजाएर यसरी बसिरहेका छौँ कुराकानी गरिरहेका छौँ तपाईँको अपकमिङ सङको बारेमा कुराकानी गरौँ न अपकमिङ सङ त्यो एउटा अलिकति पृथक सोच भएको कारणले गर्दाखेरि म त्यो एउटा गीत चाहिँ म भन्दिनँ लिरिकै म भन्दिनँ किनभने त्यो एउटा भिजन छ त भिजन आउट हुने बित्तिकै म अलिकति लेट भयो भने अरूले पनि निकालिदिन सक्छ अहिलेको अहिले कपिराइट्स र पाइरेसी म्याक्सिमम छ सो त्यो गर्दिनँ त एउटा गीत गाउन चाहन्छु मेरो प्याटर्नको तपाईँको शब्द सङ्गीत प्रायः तपाईँकै हुन्छ है तपाईँको गीतमा सङ्गीत त हुन्छ यसमा चाहिँ शब्द हाम्रो मैत मगर जो यसमा बस्नुहुन्छ उहाँले लेख्नुभएको छ यो गीत एउटा ओइ कान्छी भन्ने ओ कान्छी कान्छी आयो उहाँ चाहिँ इन्टरनेटले हामीलाई अलिकति त्यो के गर्दै त्यो बेला बाबुजी उता जानु मैले जादु मन हल्का जादु उता मिलाएर होइन है ओके गीत ओके नयाँ गीत
Oi, kanchi, kanchi, malai bhutukai paryo ni ho, galai ko tyo kathile, malai hurukai paryo ni timro mitho bolile. Oi, kanchi, kanchi, chikan, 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 chikan. Chicken, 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 Galio number, my number, this mother by the comments of the song. Okay, Feria. Okay, here you go. Here you go. Only Danny Crom Zalta, state of hoods in the Gigurit. Rob, can you do not the TV? Only like Gitnagam Kurekanigorum, Bonne and La Graza. I'm going to go to the house. Shrota, I live in Babu Bogati, the Sandan type of video, Tulsi type of Bonne Boyapunola. You get some Malagago, as you soon deny. Job such a perch at Timro Yadu, but it's a kina is to Huncha Malay. Madirat Mapani Miru Angalo, Likina Koji Rancha Timlai. Say. तिमी मलाई माया गर्छौ सायद तिमी मलाई आफ्नै ठान्छौ सायद तिमी मलाई माया गर्छौ जो जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई Thank you. Sadhi mita gita gaun bhai. Thank you very much. Aba comments padhu bhane. Comments. Eti dherai maya chha yo comments ma. Euta kura ke bhane ni. Sampurna sathiharulai. Bishesh comments padhda padhdai ek ghanta jancha. Tara yo jun tapaile comments garnu bhayo chha. Kinabhane yo ta record bhayeseke pachhi live record pani jancha. So ma padhchu. यदि तपाई कसैको म हामीले पढ्न पाइन हुन त्यसको लागि एक्सट्रीमली सॉरी माइन्ड नगर्नु होला ल पक्कै पनि हुन्छ नि यति मजाले भनिसकेपछि माइन्ड गर्ने कुरै आउँदैन र त्यस्तो कुरा कानी हो अब 4-5 महिनाको टाइम लिएर आउनु भएको छ नेपाली फिल्म क्षेत्रमा अनि त्यस्तै गरी चाहिँ वहाले चाहिँ म्युजिकमा पनि केही गर्न भनेर आउनु भएको छ ग्याप पनि भइसक्यो भन्दै हुनुहुन्थ्यो अब 400 वटा गीत भइसकेका छन् लगभग यहाँको र अरु कुनै गीत यहाँले यति बेला सम्झिनु पर्यो भने कति पाइ गीत त सम्झिदैन पनि के अब यस्तो यो शहर सानै छ संसार मुसुक हाँस्दा भुत्तुकै पार्छे कान्छी मोरीले ए छमछम नाच्दै कम्मर लचकाउँदै हिँड्छे गोरीले आँखाको भाकाले सबैलाई लठ्याउँछे नाकबेली चालले सबैलाई लोभ्याउँछे मारी मारी गगर गजबेडी डलाएर गान्जी मोरीले यसरी नै छ त्यस पछाडि अरु गीत पनि छन् ओए होय जमुना तल्लामा घरकी साइली माइली हामी दाजु भाइलाई जमुना ओए होय जमुना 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 फेरि त्यो रात भुल्न खोज्छु समयको साथ बाचा झुठो दियो मलाई फेरि पनि आइरहन्छ सम्झना तिम्रै एक्लो छु म
तिमी बिना तै पनि सताउँछ कल्पना सधैँ यो पनि छ सो नाइस यो त धेरै अगाडिको गीत हो धेरै अगाडिको गीत हो जमुना होइन यिनीहरू यिनीहरू भनेपछि तपाईँ पनि त्यतिखेर ठुलै हुनुहुँदो रहेछ हामी स्कुल पढ्थ्यो होला तपाईँको म पनि स्कुलै पढ्थेँ तपाईँको यो सानो नानी जमुना आउँदाखेरि चाहिँ होइन अनि रेडियोमा इन्टरभ्यू सुन्थ्यौँ क्या तपाईँको त्यो घर चाहिँ लेटाङ अरे नाम चाहिँ सुमन पनि अरे भनेर है हाम्रो तपाईँहरू उर्लाबारीमै हुनुहुन्थ्यो उर्लाबारी प्रोनाउन्स के हो उर्लाबारी हो नि किनभने मैले उर्लाबारीको गीत गाएको छु एउटा चोली राम्रो मखमली साडी राम्रो फाइबर मलाई पनि लैजाऊ बहिनी बसमा सरर लेटाङ सालघारी रात्रि बसमा सरर जाउन बेलबारी जत खेरुवा मधु मल्ला उर्लाबारी राम्रो लेटाङ बजार जाँदाखेरि माया बस्यो हाम्रो नक्सल सालघारी रात्रि बसमा सरर जाउन बेलबारी यो चाहिँ मेरो फर्स्ट एल्बम गीत थियो फर्स्ट एल्बम हो यो देन आफ्टर चाहिँ सान्दानी तिमीलाई जुन रिक्वेस्ट भन्ने एल्बम आएको हो यो एल्बम चाहिँ खासै चलेन त्यस्तै हो है त्यस्तै हो त्यस्तो कुराकानी र एल्बम त कतिवटा आयो यहाँको अहिलेसम्म पाँचवटा आयो यो अहिले गाएको गीत फर्स्ट एल्बम 57 सेकेन्ड एल्बम 61 थर्ड एल्बम 61 त्यसपछि 7 इयर्स ग्याप भयो 70 प्रायश्चित 72 रेस्पेक्ट आयो अब के आउँछ अहिले त आगमन अब आगमन आउँदैछ अहिले त एल्बम भन्दा पनि के भन्छ सिङ्गल ट्र्याकको जमाना छ तपाईँ चाहिँ एल्बमै ल्याउने सोचमा हुनुहुन्छ होइन होइन सिङ्गल ट्र्याक रेकर्डिङ गर्ने भिडियो बनाउने त्यसरी गर्दै गर्दै गए पछाडि 7-8 गीत भइसके पछाडि एउटा कुनै समारोहबिच एउटा नाम राखेर एल्बम दिउँछन् भने सिस्टमै यही नै छ आफ्नो कीर्ति होइन अब त्यो गर्नु पनि पर्यो कलेक्ट भइसकेपछि त्यो गर्नु पनि पर्यो किनभने त्यो आवश्यक पनि छ मिडियाको लागि जस्तो एफएम रेडियो टेलिभिजनको लागि पनि एउटा ब्याकअप एउटा सेफ फाइल राख्नुको लागि पनि एल्बम बनाउनु पर्ने त्यस्तो कुराकानी रहेको छ बाबु बोगटी आफैले आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ अवश्य पनि भाग्यशाली हो म किनभने एउटा मध्यम वर्गीय फ्यामिलीमा जन्मेर जुन एउटा कुनै पनि ब्याकग्राउन्ड म्युजिकल ब्याकग्राउन्ड मेरो फ्यामिलीको काहीँ कतै कोही पनि छैन होइन आर्टिस्ट लाइनमा कलाकार सो आफै बाटो खोज्दै यहाँसम्म आउनु भनेको मेरो लागि चाहिँ ठुलो सफलता हो होइन म एकदम सन्तुष्ट छु अब कमी कमजोरीहरू आफ्नो पर्सनल लाइफमा के होला नि त अर्को कुरा हो तर प्रोफेसनल लाइफमा मैले जति पाएको छु जति दर्शकको माया श्रोताको माया पाएको छु त्यो मेरो लागि मैले सोचेर कल्पना गरेँ भन्दा धेरै हो यस पक्कै पनि त्यही भएर त यो स्माइल देख्नुहुन्छ त खुसी छ चाम छ बाबु बोगटीको फेसमा चाम छ त्यो रहि नै रहोस् दर्शक श्रोता पनि चाहनुहुन्छ र हामी पनि त्यही नै चाहन्छौँ अब तपाईँको अलिकति फ्यामिलीको बारेमा कुराकानी गरौँ अमेरिकामै हुनुहुन्छ भाउजू अनि नानी कि बाबु हामी कन्फ्युज आगमन भनेपछि छोरा हो यस कत्रो भयो कतिको मिस गरिरहनु भएको छ या एकदमै अहिलेको यो त यस्तो मोस्ट इम्पोर्टेन्ट टाइम थियो अहिले बोलिराखेको छ बोल्न सिकिराखेको छ उसले त जे पातै बोलेको देन भर्खर नयाँ वर्डहरू हरेक दिन बोलिरहेको हुन्छ त्यो मुमेन्ट मैले मिस गरिराखेको छु म आएको भर्खर 2 हप्ता मात्र भएको छ अत्यन्तै मिस गरेको छु तर के गर्ने प्रोफेसन र प्राइभेट लाइफ बडा बेग्ला बेग्लै हो मैले यहाँ आउनुपर्ने पनि थियो मेरो पर्सनल कामदेखि लिएर म्युजिकल कामहरू धेरै भएको कारणले गर्दाखेरि यही समयको लागि मैले छोडेर आएको छु एकदमै मिस गरिरहेको छु मिस गरिरहनु भएको छ होइन ओके तपाईँको लागि स्पेसल मेसेज धेरैजनाले गर्नुभएको छ एउटा दुइटा चाहिँ म नलिइरहन सकिनँ लिङ्कडेन सरीले के लेख्नु भएको छ भने दाइलाई एउटा अनुरोध नेपाली मुभी मिस योबाट मेरो घरको अमूल्य सामान हरायो त्यो दिन मन्दिरको भगवान हरायो थ्याङ्क यू सो मच अमेजिङ खुसी लाग्यो किनभने अहिलेको समयमा स्लो गीत या बाबु बोगटीले आधुनिक गीतहरू पनि धेरै गाएको छ मेलोडी गीतहरू पनि धेरै गाएको छ तर यो गीत तपाईँले चुज गर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच मेरो घरको अमूल्य सामान हरायो जसमा शब्द रहेको थियो शीतल कादम्बिनीको र सङ्गीत मेरो आफ्नै रहेको थियो जसलाई मुभीमा राखिएको छ गीत मैले आफैले एक्ट पनि गरेको छु एज अ सिङ्गरको रूपमा
यो गीत म सुनाउँछु सुनाउँछु सुन्नम सुनम यो गीत मेरो घरको अमूल्य सामान हरायो त्यही दिन मन्दिरको भगवान हरायो मेरो घरको अमूल्य सामान हरायो मन छुने थ्याङ्क यू भेरी मच र अन्त्यमा तपाईँलाई हेरेर धेरैजनाले धेरै कुरा अवश्य पनि सिक्नुहुन्छ कोही यो क्षेत्रमा आउनुहुन्छ फिल्म लाइनमा अथवा म्युजिक क्षेत्रमा आउन चाहनुहुन्छ भने बाबु बोगटीको सल्लाह सुझाव के हुन्छ फर्स्टमा तपाईँ कुनै पनि क्षेत्र चाहे तपाईँ मार्केटिङ होस् या हरेक क्षेत्रमा तपाईँ स्टडीको लाइन या इन्जिनियरिङ जहाँ पनि पढ्नुपर्ने हुन्छ त्यसको बारेमा बेसिक जानकारी लिन अत्यन्तै जरुरी छ र तपाईँले सबैभन्दा पहिला आफूले चिन्नु पऱ्यो म को हो मलाई हरेक मान्छेले एक एकवटा भगवान्ले गिफ्ट दिएको हुन्छ त्यो गिफ्ट के छ त्यसलाई नै तपाईँ अगाडि बढाउनुहोस् तपाईँलाई सिङ्गिङ दिएको छ भने सिङ्गिङ गर्नुहोस् कम्पोज दिएको छ भने कम्पोज गर्नुहोस् राइटिङ दिएको छ भने राइटिङ गर्नुहोस् तर राम्रो लेखेर राम्रो गाएर राम्रो एक्टिङ गरेर मात्र अहिलेको समयमा जरुरी हुँदैन माथि आउन सकिँदैन माथि आउनुको मिनिङ के हो भने पपुलर पनि हुनु पऱ्यो आफ्नो प्रोफेसनलाई युज गरेर पैसा पनि कमाउन सक्नु पऱ्यो जसले आफ्नो घर व्यवहार आफ्नो धेरै कुराहरू आवश्यकताहरू पुरा गर्न सकिन्छ त्यसको लागि मार्केटिङको पनि महत्त्वपूर्ण भूमिका हुन्छ सो हिसाबले अहिलेको समयमा अलिकति पृथक बनेर अलिकति बेग्लै बनेर आफूले आफूले राम्रो तरिकाले मार्केटिङ गरेर र त्यो सब्जेक्टमा स्टडी गरेर आउनुभयो भने अवश्य पनि सफल हुनुहुन्छ र मेरो पर्सनल अनुभव चाहिँ के भने सफलता कसैलाई चाँडो मिल्छ जो अत्यन्तै भाग्यमानी हुन्छ र धेरैलाई सफलता ढिला मिल्छ कुर्नुपर्ने हुन्छ दुःख पाउनुपर्छ अलिअलि अनि सफलता मिल्छ र सफलता पाएपछि मजा पनि अर्कै हुन्छ त्यो हिसाबले कुनै पनि क्षेत्रमा लाग्दाखेरि नआत्तिनुहोस् चाहे तपाईँ बिजनेस गर्दै हुनुहुन्छ बिजनेसको त रुल्सै छ कि छ महिना घाटा सर्ने भने यस्तै हो म्युजिकमा पनि तपाईँ स्टडी गर्नुपर्छ बुझ्नुपर्छ स्टुडियो के हो रेकर्डिङ के हो कस्तो प्रकार गीत चल्छ यो बुझ्नको लागि केही समय लाग्छ त्यो समयलाई चाहिँ छुट्याएर अलिकति प्यासन्स लिएर आउनुभयो भने अवश्य पनि तपाईँको सोच तपाईँको चाहना इच्छा पुरा हुन्छ तपाईँले केही नेपाली सङ्गीत या देशलाई नेपाली कला संस्कृतिको लागि के गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ यस्तो यस्तो कुराहरू भएको खण्डमा यहाँको अमूल्य सल्लाह सुझावको लागि धन्यवाद समय दिनुभयो धन्यवाद र तपाईँलाई हेरिरहनु हुने दर्शकहरूलाई केही शब्द छ थ्याङ्क यू सो मच सबैजनालाई आफ्टर लङ टाइम लाइभ आएँ म त्यति पेजमा पनि लाइभ आउँदिनँ कहिले कहिले कुनै एउटा ओकेजन पऱ्यो भने म लाइभ आउने गर्छु होइन सो अहिले यसपालि लाइभ आएँ पुरीजीको माया पुरीजीले सम्झिदिनु भयो र थ्याङ्क यू सो मच आई थिङ्क ओएस नेपाललाई जुन फलोवर्सहरू हुनुहुन्छ आई थिङ्क सबैजनाले यसलाई हेर्नुहुनेछ र मन परेको खण्डमा सेयर पनि गर्नुहुनेछ तपाईँले सेयर गरिदिनु भयो भने मलाई पनि अलिअलि प्लस हुन्छ धेरैले मलाई मेरो कुराहरू सुन्न पाउनुहुन्छ मेरा अलि नसुनिएका धेरै समय अगाडिको हिट गीतहरू पनि सुन्न पाउनुहुनेछ ओके थ्याङ्क यू सो मच भन्न चाहन्छु र बाबु बोगटीको फ्यान पेज रहेको छ बिएबियु स्पेस बोगटी बाबु बोगटी फ्यान पेजलाई लाइक गर्नुहोस् मेरो हरेक अपडेटहरू मेरो हरेक दिनका एक्टिभिटिजहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र बाबु बोगटी युट्युब च्यानल पनि चाँडै अफिसियल युट्युब च्यानल पनि चाँडै लन्च हुँदैछ त्यो पनि हेर्न पाउनुहुनेछ र चाँडै साइट पनि लन्च हुँदैछ त्यो पनि हेर्न पाउनुहुनेछ भन्ने अबको इन्टरभ्यूबाट म बिदा माग्न चाहन्छु बेला भएको छ विदेशमा हुनुहुन्छ नि राति परेर नेपालमा दिउँसो छ विभिन्न देशमा विभिन्न समयहरू छ गुड इभिनिङ एन्ड गुड नाइट सबैलाई बराबर ओके र संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल